नमस्ते, म रुपेश चौधरी र आजको यस भिडियोमा हेराउन गइरहेको छु रेडियोग्राफी प्रोसिड्युर सब्जेक्टको मोस्ट इम्पोर्टेन्ट क्वेसन, मोस्ट भिभिआई क्वेसन र मोस्ट रिपिटेड क्वेसनहरू, जुन 2067 सालदेखि 2069 सालसम्ममा लगभग 12 सालमा जे जति क्वेसनहरू रिपिटेड भएको छ त्यो सम्पूर्ण क्वेसनहरूको एन्सर सहित यस भिडियोमा हेर्न सक्नुहुनेछ। त्यही भएर म भन्न चाहन्छु भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन पर्छ भने लाइक गरिदिनुहोला र मनमा कुनै प्रश्नहरू रहेको छ भने त प्लिज कमेन्ट बक्समा लेखेर भन्नुहोस्, म त्यसको रिप्लाई एक दुई दिनको भित्रमा दिने नै छु। र साथसाथै भन्न चाहन्छु यो भिडियो सम्पूर्ण साथीहरूलाई पनि सेयर गरिदिनुहोस् ताकि उनीहरूलाई पनि थाहा होस् कि रेडियोग्राफी सेकेन्ड इयरको भिडियो आइसकेको छ युट्युबमा। त्यही भएर म भन्न चाहन्छु है त, सो भिडियो अन्तसम्म हेर्नुहोला है त। सो धेरैजनाले कमेन्ट बक्समा लेखेर भन्नुभएको थियो अरे एक्जामिनेसन धेरै नजिक आइसकेको छ, रेडियोग्राफी सेकेन्ड इयरको प्रोसिड्युर सब्जेक्टको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। सो त्यही कुराहरू समेटेर आजको यस भिडियोमा म हेराउन गइरहेको छु रेडियोग्राफी सेकेन्ड इयरको रेडियोग्राफी प्रोसिड्युर सब्जेक्टको भिभिआई क्वेसन विथ एन्सर, मतलब क्वेसन सहित म एन्सर हेराउन गइरहेको छु, जुन धेरै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ र भिभिआई क्वेसन भन्न पनि मिल्छ र रिपिटेड क्वेसन रहेको छ खासमा, जुन धेरै पटक रिपिटेड भइसकेको छ है त यो क्वेसनहरू। र यो क्वेसनहरू कुन नम्बरको कतिपल्ट रिपिटेड भएको छ त्यो हेर्न चाहनुहुन्छ भने भिडियोमा अन्तमा छ, त्यो त्यहाँबाट हेर्न सक्नुहुनेछ कुन नम्बरको कतिपल्ट रिपिटेड भएको छ भनेर है त। सो म भन्न चाहन्छु यो भिडियो अन्तसम्म हेर्नुहोला किनकि वर्कफुल छ अनि हेल्पफुल पनि छ, किनकि यो धेरै पटक एक्जामिनेसनमा आइसकेको छ त्यही भएर काम लाग्ने भिडियो रहेको छ। र म भन्न चाहन्छु यो भिडियोमा भएको जे जति क्वेसन एन्सरहरू रहेको छ त्यो सम्पूर्ण कुराहरू आफ्नो कोपीमा सार्नुहोला र त्यसलाई मजाले पढ्नुहोला र एक्जामिनेसनमा जानु र एक्जामिनेसनमा लेखेर पास गर्नुहोस्, मेरो एम चाहिँ रहेको छ तपाईँहरूलाई नोट प्रोभाइड गरेर त्यो तपाईँहरूले पढ्नुहुन्छ र त्यो एक्जामिनेसनमा गएर सारेर पास भएर आउनुहुन्छ भनेर आशा राखेको छु। र मेरो मेन टार्गेट भनेको त त्यही हो, तपाईँहरूलाई नोट प्रोभाइड गर्ने यो भिडियोको मार्फतबाट है त। र धेरै कुरा के भनौँ यार, यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले यो सम्पूर्ण कुराहरू पढ्नु होला है त। र म भन्न चाहन्छु धेरैले सोध्दै हुनुहुन्थ्यो अरे कमेन्ट बक्समा अरे रेडियोग्राफी सेकेन्ड इयरको रेडियोग्राफी प्रोसिड्युर सब्जेक्टमा कति टाइम हुन्छ र कुन ग्रुपमा कति मार्क्सको क्वेसनहरू सोधेको हुन्छ त्यो पनि सोध्नु भएको थियो अनि पास मार्क कति रहेको छ। त म भन्न चाहन्छु रेडियोग्राफी सेकेन्ड इयरको रेडियोग्राफी प्रोसिड्युर सब्जेक्टमा जम्मा 3 घन्टा दिएको हुन्छ लेख्नलाई फाइनल एक्जामिनेसनमा, र पास मार्क भनेको 32 मार्क रहेको छ र फुल मार्क्स भनेको 80 मार्क रहेको छ है त। सो ग्रुप एमा सोधिने भनेको 10 वटा क्वेसन सोधेको हुन्छ है त, ग्रुप एमा 10 वटा क्वेसन सोधेको हुन्छ 2 मार्क्सको, जम्मा 20 मार्क क्यारी गर्न सक्छौँ हामी ग्रुप एमा। र त्यसै गरी ग्रुप बीमा 8 वटा क्वेसन सोधेको हुन्छ 4 मार्क्सको, 32 मार्क क्यारी गर्न सक्छौँ ग्रुप बीबाट। र त्यसै गरी ग्रुप सीमा 4 वटा क्वेसन सोधेको हुन्छ 7 मार्कको, जम्मा 28 मार्क क्यारी गर्न सक्छ ग्रुप सीबाट। र ग्रुप एमा सबै क्वेसन गर्नलाई भन्छ, 10 वटा क्वेसन सोधेको हुन्छ 10 वटै गर्नलाई भन्छ होइन। र त्यसै गरी ग्रुप बीमा तपाईँले 9 वटा क्वेसन दिएको हुन्छ 8 वटा गर्नुपर्ने हुन्छ, एउटा एक्स्ट्रा क्वेसन दिएको हुन्छ है त। र त्यसै गरी ग्रुप सीमा पनि 5 वटा क्वेसन दिएको हुन्छ 4 वटा गर्नुपर्ने हुन्छ है त। सो सबैमा एक्स्ट्रा दिएको छ ग्रुप ए बाहेक है त। सो म भन्न चाहन्छु यति इजी रहेको छ, जम्मा 22 वटा त क्वेसन गर्नुपर्ने हुन्छ 3 घन्टामा है त, र पास पनि गर्न सकेन भने त गयो यार, परेको केही मतलब भएन, 32 मार्क त क्यारी गर्नु छ नि पास गर्नलाई, जुन ग्रुप बीको गऱ्यो भने नि 8 वटा क्वेसन मजाले पास गर्न सकिन्छ यति बुझ है त। धेरै कुरा त भन्दिनँ म यो भिडियोमा, तपाईँहरूलाई रिपिटेड क्वेसन भनेको ग्रुप एमा जम्मा 26 वटा क्वेसन रहेको छ होइन, र त्यसै गरी ग्रुप बीमा तपाईँलाई 13 वटा क्वेसन रिपिटेड जुन धेरै इम्पोर्टेन्ट रहेको छ, र त्यसै गरी ग्रुप सीमा 8 वटा क्वेसन रहेको छ मोस्ट इम्पोर्टेन्ट रिपिटेड क्वेसन, भिडियोमा हेर्न सक्नुहुनेछ। ग्रुप एमा 26 वटा क्वेसन रिपिटेड सारेको छु यस भिडियोमा होइन, र त्यसै गरी ग्रुप बीमा 13 वटा क्वेसन र ग्रुप सीमा 8 वटा क्वेसनको एन्सर सहित मैले हेराउन गइरहेको छु अहिले है त। सो भिडियो अन्तसम्म हेर्नुहोला, सबै कुरा हेर्नुहुन्छ है त। सो धेरै कुरा के भनौँ यति मात्रै भन्न चाहन्छु, यो भिडियो सम्पूर्ण साथीहरूलाई पनि सेयर गरिदिनुहोस् किनकि धेरैलाई थाहा नै हुँदैन क्या हाम्रो रेडियोग्राफी सेकेन्ड इयरको
नेटमा युट्युबमा पनि भिडियो छ भनेर थाहा नै हुँदैन, किनकि धेरैलाई थाहा छ यति मात्रै कि रेडियोग्राफी सेकेन्ड इयरको सोल्युसन ब्याङ्क छैन यार। सोल्युसन ब्याङ्क त छोर, क्वेसन ब्याङ्क नै छैन क्या। जस्तो फर्स्ट इयरमा इक्जामिनेसनमा हुन्छ नि त, मतलब फर्स्ट इयरको कति सोल्युसन ब्याङ्क क्वेसन ब्याङ्क कति न कति हुन्छ यार। कुन कुन सोल्युसनको लिनुहुन्छ, अस्मिता कति न कति हुन्छ, अस्मिता समीक्षा धेरै धेरैको हुन्छ। तर रेडियोग्राफी सेकेन्ड इयरमा आउँदाखेरि रेडियोग्राफी सेकेन्ड इयरको क्वेसन ब्याङ्क छैन, प्रोपर सोल्युसन ब्याङ्क छैन, जसले गर्दा विद्यार्थीहरू फेल हुनलाई बाध्यता छ। त्यही भएर मैले यो नोटको माध्यमबाट तपाईँहरूलाई नोट प्रोभाइड गरिरहेको छु, ताकि तपाईँहरूले मजाले हेरेर पढेर इक्जाममा पास गर्नुहुन्छ भनेर मेरो एम हो खासमा है। त यो त भिडियोको माध्यमबाट त म नोट प्रोभाइड गर्ने काम मात्रै गर्दछु, यो मेरो टार्गेट हो कि तपाईँहरूलाई नै नोट पुऱ्याउने काम हो खासमा है। त सो धेरै कुरा भन्दिनँ, भिडियो अन्तसम्म हेर्न सक्नुहुनेछ, कुन नम्बरको कतिपल्ट रिपिटेड भएको छ त्यो सम्पूर्ण कुरा यहाँ रहेको छ। त्यही भएर भिडियो अन्तसम्म हेर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। त र 2069 सालमा कुन कुन क्वेसन आएको थियो, त्यो क्वेसनहरू कुन कुन थपिएको छ त्यो पनि हेर्न सक्नुहुनेछ यसमा है। त सो प्लस वान गरेको छ, यो क्वेसन 2069 सालमा आएको थियो, त्यही भएर यहाँ प्लस वान गरेको छु है। त सो हेर्न सक्नुहुनेछ र भिडियो अन्तसम्म हेर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो भिडियो अन्तसम्म हेर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रेडियोग्राफी सेकेन्ड इयरको अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने त प्लिज च्यानलमा गएर भिजिट गर्नुहोला, त्यहाँ सिटिभिटी सेकेन्ड इयर रेडियोग्राफीको भिडियोहरू उपलब्ध रहेको छ है। त